सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुको अगाडिमा जियोग्राफी च्याप्टरभित्र पर्ने अक्षांश र देशान्तर भन्ने च्याप्टर लिएर सब टपिक लिएर उपस्थित भइसकेको छु। हेर्नुस्, यो जीके को च्याप्टर भए पनि यसमा कन्सेप्टहरु धेरै छन्। अक्षांश र देशान्तर थाहा नभइकन हामी जियोग्राफी पढ्यौं भने धेरै कुरा हामी अल्मलिन सक्छौं। त्यसैले आजमा अक्षांश र देशान्तर सकेसम्म दुईटै या अक्षांश तपाईहरुको अगाडिमा क्लियर गर्छु, सबै कन्सेप्टहरु मजाले बुझाउँछु। भिडियोको लास्ट वा अन्त्यसम्म बस्दिनु होला, हेर्दिनु होला, त्यति अनुरोध छ है। अनि यो पुरै भिडियो हेर्नुभयो भने अक्षांशसँग रिलेटेड तपाईलाई एक्जाममा जुनसुकै क्वेशन सोधे पनि तपाईहरु इजिली गर्न सक्नुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। ल हेरौं, त्यसो भए अक्षांश भनेको के हो? तर अक्षांश बुझ्नुभन्दा अगाडि हामीलाई दुई तीनवटा कुरा थाहा हुनुपर्छ। पृथ्वीको बारेमा, हाम्रो पृथ्वीको शेपको बारेमा एउटा दुईटा तीनटा कुराहरु, टर्महरु थाहा हुनुपर्छ। पहिला त्यो कुरा गरौं, त्यसपछि यो सबै फिगरमा दिएको अनि यो प्वाइन्टहरु म डिस्कस गर्दै जान्छु। हेर्नुस् त, हाम्रो पृथ्वी कस्तो शेपको छ भन्दाखेरि जियोइड शेप भन्छ यसलाई। जियोइड भनेको पृथ्वी जस्तै, पृथ्वीको आकार कस्तो छ, कुनै निश्चित शेप पृथ्वी जस्तै छ भनेर भन्छ, जियोइड शेप। अनि पृथ्वीको दुईटा ध्रुवहरु छ। यो एउटा माथिपट्टि नर्थ पोल, तलपट्टि साउथ पोल। यो भनेको साउथ पोल भयो अनि यो भनेको नर्थ पोल भयो। अनि एउटा एक्सिस छ। हेर्नुस्, एउटा एक्सिस छ पृथ्वीको, जो अब पृथ्वी आफ्नो एक्सिसमा 23.5 डिग्री ढल्केको छ, त्यो कुरा हामीलाई थाहा छ। सीधा छैन पृथ्वी, हल्का ढल्केको छ है। यो एक्सिस भयो, यो नर्थ पोल भयो, यो साउथ पोल भयो। अनि पृथ्वीलाई ग्लोब, यदि तपाईहरुको अगाडिमा भयो, यहाँ ग्लोब भइदिएको भए झन् सजिलो हुन्थ्यो। तर पृथ्वीलाई यो पूर्वदेखि पश्चिम एउटा काल्पनिक रेखा बिचबाट काटेछ यसरी। यो भनेको ध्रुव, त्यसको एक्सिस हो। तर यहाँ पूर्वदेखि पश्चिमदेखि पूर्वसम्म एउटा काल्पनिक रेखा काटेछ पृथ्वीलाई दुई भागमा बाँडेर। अनि दुई भाग त्यो कुन हो? यसलाई भन्छौं हामी नर्थ स्फियर, नर्थ हेमिस्फियर भनौं, अनि यसलाई भन्छौं हामी साउथ हेमिस्फियर। एउटा काल्पनिक रेखा छ जसलाई पृथ्वीलाई के दुई भागमा काटेछ। माथिको भागलाई हामी नर्थ हेमिस्फियर भन्छौं अनि तलको भागलाई साउथ हेमिस्फियर या नेपालीमा दक्षिणी गोलार्ध वा उत्तरी गोलार्ध हामी भन्न सक्छौं। अनि यही काल्पनिक रेखालाई के भन्दो रहेछ? भूमध्य रेखा। यो जो बिचबाट काटिरहेछ त्यो पनि अक्षांशै रेखा हो, अक्षांशै हो। तर मेन यसैको आधारमा हामी अक्षांश भन्न सक्छौं। कसरी? हेर्नुस् त, यो भन्दा माथि यसरी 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 यो सबै जुन गछ नि, यो हेर्नुस् त, यो सबै के हो? अक्षांश रेखा हो। डिग्रीहरु फरक होला, म डिग्रीमा पनि आउँछु, तर यो सबै के हो? अक्षांश रेखा हो। भूमध्य रेखा भन्दा माथिपट्टि र तलपट्टि, पूर्वदेखि पश्चिम वा पश्चिमदेखि पूर्वसम्म काटिएको वृत्ताकार रेखालाई के भनिन्छ? अक्षांश रेखा भनिन्छ। यो यसको डेफिनेसन हो। कहाँ? भूमध्य रेखा। भूमध्य रेखा भनेको इक्वेटर, यो भूमध्य रेखा, यो 0 डिग्री अक्षांश रेखा हो भूमध्य रेखा है। यसको माथिपट्टि 90 वटा अनि तलपट्टि 90 वटा गरी जम्मा कति? 180 वटा अक्षांश रेखाहरू छन्। ल त्यसो भए अब हामी फिगरबाट बुझौं यो सबै कुरा। हेर्नुस्, काल्पनिक रेखा हो, फर्स्ट पोइन्ट यसमा लेखेछ। यो जति रेखाहरू छ त्यो पृथ्वी, जो जमिन छ नि हाम्रो पृथ्वी, हामी जहाँ उभिरहेछौँ अहिले या बसिरहेछौँ, त्यहाँ कोरिएको छैन। हामी हेर्न गयो भने त्यहाँ कुनै रेखा पाउँदैनौँ जमिनमा। एउटा कल्पना मात्रै गरेको हो। पृथ्वीको विभिन्न ठाउँहरू या पृथ्वीको अध्ययन गर्नको लागि एउटा काल्पनिक रेखा कोरिदिएछ, त्यसलाई के भन्छौं? अक्षांश। कतातिर फर्के हुन्छ? मैले भर्खर भने यो कस्तो हुन्छ भन्दाखेरि पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ हुन्छ है। अक्षांश रेखा कस्तो हुन्छ? पश्चिमबाट पूर्वतर्फ। अब अक्षांश रेखाहरूको एकाइ के छन्? अक्षांश रेखाहरूको एकाइ भनेको डिग्री हुन सक्छ, डिग्री, मिनेट हुन सक्छ, मिनेट हुन सक्छ,
वा सेकेन्ड पनि हुन सक्छ कुनै कुनै बेला। अक्षांश रेखालाई कुन कुन एकाइमा नापिन्छ? डिग्री, मिनेट वा सेकेन्ड। अनि तपाईलाई थाहा छ कि 60 सेकेन्ड बराबर के हुन्छ? 1 मिनेट। यसरी मिनेटलाई जनाइन्छ। अनि 60 मिनेट बराबर के हुँदो रहेछ यहाँ? 1 डिग्री। त्यो कुरा याद राख्नु होला। यसको एकाइ के हो? डिग्री, मिनेट र सेकेन्ड। 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ र 60 मिनेट बराबर 1 डिग्री हुन्छ भनेर हामी बुझ्छौँ है। यसरी यसको एकाइ 3वटा एकाइ हुन सक्छ। डिग्री, डिग्री पछि मिनेटमा पनि लेख्न सकिन्छ, मिनेट पछि सेकेन्डमा पनि लेख्न सकिन्छ। त्यसपछि यो जम्मा कतिवटा छ भने 180 वटा। यदि हामी भूमध्य रेखालाई छोडिदियो भने, फेरि सुन्नुस्, भूमध्य रेखालाई छोडिदियो भने यो बिचको जुन इक्वेटर छ नि, यो लाइनलाई, इक्वेटरलाई छोडिदियो भने यो के हो भन्दाखेरि 180 वटा हो। 90 वटा माथि र यस्तै यो पृथ्वी छ, यो बिचबाट के गइरहेछ? हाम्रो 0 डिग्री अक्षांश रेखा। 0 डिग्री अक्षांश रेखा भनेको जसलाई हामी के भन्छौँ? इक्वेटर। इक्वेटरलाई नेपालीमा के भनिन्छ? भूमध्य रेखा। अनि यसैको आधारमा अरू सबै अक्षांश रेखाहरू हामी पत्ता लगाउने गरेछौँ है। 0 डिग्री अक्षांश रेखा भन्दा माथिपट्टि 90 वटा छ र तलपट्टि 90 वटा छ भने जम्मा कतिवटा छ? 181 वटा। तर किताबहरूमा के लेखेको छ भन्दाखेरि 180 वटा। यो इक्वेटरलाई नगनिकन 90 वटा माथि र 90 वटा तल। तर कुनै कुनै ठाउँमा यो हेर्नुस् न, यो भनेको एउटा बिन्दु जस्तो देखिन्छ, अनि तलपट्टि पनि साउथमा पनि एउटा बिन्दु होला भनेको कुनै कुनै ठाउँमा यसलाई बिन्दु पनि गनिन्छ। 2 वटा बिन्दु र अरू कतिवटा? 178 वटा के रहेछ भन्दाखेरि, तर हामी एज अ होल के बुझ्छौँ? 180 वटा रहेछ है। त्यो कुरा याद राख्नु होला। भूमध्य रेखाको माथि पनि 90 वटा र तल पनि 90 वटा। यहाँबाट हेरिरहेछौँ त्यो विभिन्न डिग्रीमा। त्यो हेर्नुस् त, अक्षांश रेखाहरू जस्तै यो पृथ्वी छ भने अक्षांश रेखा कतिको फरकमा हुन्छ? 1-1 डिग्रीको फरकमा हुन्छ। 1-1 डिग्रीको, यो 1 डिग्री, यो 2 डिग्री, यो 3 डिग्री, तल पनि त्यस्तै 1 डिग्री, 2 डिग्री, 3 डिग्री र 4 डिग्री भनेर हामी यसरी गन्दा गन्दै तलपट्टि 90 डिग्री। यहाँ हेर्नुस् त, यहाँ देखा छ, यो भयो हाम्रो इक्वेटर, मेन भूमध्य रेखा। त्यो पछाडि 15 डिग्री छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 आइसक्यो होला बिचमा 15 डिग्री। त्यसपछि 30 45 60 75 हुँदा हुँदै 90 डिग्री कहाँ पुगेछ? नर्थ पोलमा पुगेछ। तलपट्टि पनि त्यस्तै होला। 90 डिग्री कहाँ पुग्छ होला? साउथ। अब अर्को, यो पूर्ण वृत्ताकार हो। याद गर्दैनौँ हामी हेरेरै चेक गर्छौँ। जस्तै मानौँ कि एउटा स्याउ छ, यो स्याउ है। अनि स्याउलाई हामी हेर्नुस् त, यो हरिजेन्टल लाइन हो कि नै? हरिजेन्टल। यसरी छ कि नै? यसरी काट्यो भने यो स्याउको माथिबाट, अब यो त 3D स्ट्रक्चर होइन, यो 2D मा म देखाइरहेको छु। यदि यसरी स्याउ छ भने यसरी मैले काटेँ भने यो वृत्त जस्तो एउटा भाग निस्किन्छ कि नै? यहाँबाट यदि काटेँ भने एउटा वृत्त जस्तो निस्किन्छ कि नै? भनेको यसरी काट्यो भने पूर्वदेखि पश्चिम पृथ्वीलाई भनेको पूर्ण वृत्ताकार सेपहरू निस्किन्छ। त्यसैले के भनिरहेछ भन्दाखेरि अक्षांश के हुँदो रहेछ भन्दाखेरि पूर्ण वृत्ताकार। यसको सेप कस्तो हुँदो रहेछ भन्दाखेरि पूर्ण वृत्ताकार। यसको सेप कस्तो हुँदो रहेछ भन्दाखेरि पूर्ण वृत्ताकार। एउटा स्याउलाई सम्झिनु होला, अनि त्यसलाई माथिबाट यसरी स्लाइस गर्यो भने त्यो वृत्ताकार निस्किन्छ भनेको यो पूर्ण वृत्ताकार सेपको छ। लम्बाइ बराबर हुँदैन। तपाईँ आफै भन्नुहोस् त, लम्बाइ बराबर हुन सक्छ? जस्तै एउटा स्याउलाई काट्यो भने माथिपट्टिको सबभन्दा सानो टुक्रा निस्किन्छ, त्यसपछि तलपट्टिको त्योभन्दा ठुलो टुक्रा निस्किन्छ, त्योभन्दा तलपट्टिको र बिचको कुनै पनि गोलो आकारको वस्तु छ भने, पृथ्वी जस्तो आकारको वस्तु छ भने बिचको यो 0 डिग्री यो सबभन्दा लामो यही होला भनेको यसको के हुन्छ? लेन्थ इक्वल कहिले पनि हुँदैन। तर एउटा कुरा के हुन्छ भन्दाखेरि यो समानान्तर हुन्छ, प्यारलेल हुन्छ, एक अर्काको प्यारलेल हुन्छ। 90 वटा यहाँ हुन्छ नि, त्यो 1-1 डिग्रीको फरकमा हुन्छ। त्यसैले यो के हुन्छ भन्दाखेरि प्यारलल हुन्छ। त्यो कुरा याद राख्नु होला। जहिले पनि प्यारलल हुन्छ, लम्बाइ चाहिँ फेरि बराबर हुँदैन। यो यहीँबाट हामी थाहा पत्ता लगाइसक्यो। यसको लम्बाइ र यसको लम्बाइ र यसको लम्बाइ फरक भनिसके। यो जुन हाम्रो इक्वेटर छ नि, त्यो हाम्रो पृथ्वीलाई 2 भागमा बाँड्छ। माथिपट्टिको यो भाग छ नि, यो जति भाग छ, यो माथिपट्टिको भाग, यसलाई भन्छौँ हामी उत्तरी गोलार्ध। उत्तरी गोलार्ध, यसमा बढी भाग उत्तरी गोलार्धको देखाइदिएछ। अनि तलपट्टि, यहाँ तलपट्टिको भागलाई हामी के भन्छौँ? यो भागलाई दक्षिणी गोलार्ध भनेर 2 गोलार्धलाई
हामीलाई त्यसैले त हामी हेरिरहेको हुन्छौँ नर्थ र साउथ दुईटै रिप्रेजेन्ट गरिरहेको हुन्छ अक्षांश रेखालाई। जस्तै हाम्रो एसिया चाहिँ नर्दर्न पार्टमा छ भने नर्थले रिप्रेजेन्ट गरिरहेको हुन्छ अक्षांशलाई, तर साउथ अमेरिका दक्षिणमा छ भने त्यसको रिप्रेजेन्टेसन केबाट हुन्छ भन्दाखेरि दक्षिणी गोलार्धमा छ भने साउथबाट यति डिग्री साउथ। यदि दक्षिण अमेरिकाको कुनै कन्ट्री दिदियो भने 45 डिग्री साउथ 50 डिग्री साउथ भनेर लेखा हुन्छ, तर एसियाको कुनै कन्ट्री दियो भने के भन्छ भन्दाखेरि 45 डिग्री 40 डिग्री नर्थ हुनसक्छ, 25 डिग्री नर्थ हुनसक्छ। त्यो त हामी म्यापबाट थाहा पाउँछौँ नै। ल हेर्नुहोस् त, कोनिक दूरी खिचिएको हुन्छ, यो जहिले पनि कोनिक दूरी खिचिएको हुन्छ। यो हेर्नुहोस् न, यहाँबाट यो जिरोबाट म अर्को स्लाइडबाट तपाईहरुलाई देखाइदिन्छु। हेर्नुहोस् त, यो कोनिक दूरी हो कि नै हो? कसरी हो कोनिक दूरी? हेर्नुहोस्, यो पृथ्वी जस्तै यो पृथ्वी हो। अब पृथ्वी त राउन्ड शेप हो, यसरी हो। यो पृथ्वीको मध्यबाट हामी केन्द्रको पृथ्वीको सर्फेसमा मान्छेहरू छन् नि, या कन्ट्रीहरू सिचुएटेड पृथ्वीको त केन्द्रमा भित्र त छैन, जमिनभित्र त छैन, सबै कहाँ होला? सर्फेसैमा होला, बाहिर। अब यो इक्वेटर हो हाम्रो भूमध्य रेखा। अब कुनै देश यहाँ सिचुएसन छ भने हामी 1 डिग्रीमा मान्यो भने यो 1 डिग्री भन्छौँ। 1 डिग्री नर्थमा होला, 1 डिग्री नर्थमा, किनकि माथिपट्टि हो। यदि कुनै कन्ट्री यहाँ सिचुएटेड छ भने 2 डिग्रीमा छ भने हामी के भन्छौँ? 2 डिग्री साउथमा छ। केबाट? त्यसले भूमध्य रेखाबाट जनाइरहेछ कि 2 डिग्री साउथमा छ। अनि 1 डिग्री बराबर, यो कुरा याद राख्नु होला कि 1 डिग्री बराबर 111 किलोमिटर भनेर अन एभरेज हामी बुझ्छौँ। 1 डिग्री बराबर कति बुझ्छौँ? 111 किलोमिटर। तर यो इक्वेटरमा आएर हल्का बढी हुन्छ, 111.03 हुन्छ कि 3 हुन्छ किलोमिटर हुन्छ। तर अन एभरेज हामी के बुझ्छौँ कि यहाँबाट यो भूमध्य रेखाबाट कुनै ठाउँ 1 डिग्री पर छ भने किलोमिटरमा त्यो कति होला? 111 किलोमिटर भूमध्य रेखाभन्दा टाढा होला भनेर हामी बुझ्छौँ। यसरी यसले के जनाउँदो रहेछ भन्दाखेरि कोनिक दूरी कोनबाट रिप्रेजेन्ट हुन्छ जहिले पनि। 45 डिग्री नर्थ, 45 डिग्री साउथ, 20 डिग्री नर्थ, 20 डिग्री साउथ, यो सबै के जनाइरहेछ? कोनिक दूरी। हेर्नुहोस् न, यहीँबाट यो केन्द्रबाट यदि कुनै ठाउँ यहाँ छ भने हामी के भन्छौँ कि 55 डिग्री नर्थमा छ। यहाँ कुनै छ भने हामी के बुझ्छौँ? यो यहाँबाट कुनै 45 डिग्रीमा छ भने हामी के बुझ्छौँ कि 45 डिग्री केमा छ? साउथमा छ। अनि 45 डिग्रीलाई केले यदि दूरी पत्ता लगाउनु पर्यो भने के गर्छौँ? 111 ले हामी के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ। यो नर्थ पोल हो, मैले भनिसकेँ। यो साउथ पोल हो। साउथ पोल भनेको 90 डिग्रीको अक्षांश रेखा हो। साउथ पोल भनेको कति टाढा छ? हाम्रो भूमध्य रेखाभन्दा 90 डिग्री टाढा छ। कता? दक्षिणपट्टि। अनि 90 डिग्री टाढा हाम्रो नर्थ पोल छ। कहाँबाट? यहाँबाट, यहाँबाट भूमध्य रेखाबाट है। त्यसैले यो कुरा याद राख्नु होला। ध्रुव यदि सोधियो कि नर्थ उत्तरी ध्रुव कति डिग्रीको अक्षांश रेखा हो भने हामी के भन्छौँ? 90 डिग्री। अनि ध्रुव दक्षिणी ध्रुव कति डिग्रीको हो? त्यो पनि 90 डिग्रीको अक्षांश रेखा हो। ल, अब ध्रुवहरूको बारेमा तपाईँलाई थाहा छ कि नै? नर्थ भनेको सबभन्दा पहिला रबर्ट पेयरी भन्ने मान्छे पुगे थियो। अमेरिकाको युएसए को थियो। कहिले? 1909 मा। सन् 1909 मा युएसए को मान्छे रबर्ट पेयरी भन्ने पत्ता लगाएको थियो नर्थ पोललाई। साउथ पोललाई कसले पत्ता लगाएको थियो? अहिलेसम्म नर्थ पोलमा चाहिँ नेपाली पुगेको छैन। साउथ पोललाई पत्ता लगाउने भनेको नर्वेको मान्छे एमन्डसेन भन्छ। एमन्डसेन, इङ्ग्लिसमा लेखिदिन्छु, एमन्डसेन यो नर्वेको वासी थिए। अनि दक्षिणी ध्रुवमा नेपालीको सर्वप्रथम नेपाली पुग्ने भनेको रविन्द्र बस्नेत पुगेछ। रविन्द्र बस्नेत नाम गरेको मान्छे सर्वप्रथम नेपालबाट कहाँ पुगेछ भन्दाखेरि दक्षिणी ध्रुव पत्ता लगाएको मान्छे को हो? एमन्डसेन। कहाँको थिए भन्दाखेरि नर्वे है। कहिले पत्ता लगाए? यो कुरा चाहिँ 1911 मा पत्ता लागेको थियो। यो सबै जानकारी तपाईँ टिपेर राख्नु होला, सोध्न सक्छ। उत्तरी ध्रुव कसले पत्ता लगाएको थिए? रबर्ट पेयरीले। कहिले पत्ता लगाएको थिए? 1909 मा। कहाँका थिए? युएसए का थिए। दक्षिणी ध्रुव कति? अहिले यहाँसम्म उत्तरी ध्रुवमा नेपाली पुगेको छैन। दक्षिणी ध्रुव कसले पत्ता लगाएको थिए? एमन्डसेनले। कहाँका थिए? नर्वेका थिए। कहिले पत्ता लगाएको थिए भन्दाखेरि 1911। अनि सबभन्दा सर्वप्रथम दक्षिणी ध्रुवमा पुग्ने नेपालीको हो भन्दाखेरि हामी के भन्छौँ? रविन्द्र बस्नेत। ल, त्यसपछि हामी अर्को स्लाइडमा जान्छौँ। ल, यो हेर्नुहोस्,
अब हाम्रो अगाडिमा केही महत्त्वपूर्ण अक्षांश रेखाहरू छन् जो याद हुनै पर्छ। एक्जाम पोइन्ट अफ भ्यूले यो अक्षांश रेखाहरू एकदम इम्पोर्टेन्ट हो, त्यसैले हामी सम्झिनुपर्छ। यो हेर्नुस्, यो तपाईलाई थाहा छ कि 0 बाट गइरहेछ भने यो भूमध्य रेखा हो हाम्रो, जसलाई हामी के भन्छौँ, इक्वेटर। यो 0, यसलाई के भन्छौँ हामी, 0 डिग्री अक्षांश रेखा। भूमध्य रेखा भनेको कति डिग्री अक्षांश रेखा हो, 0 डिग्री अक्षांश रेखा। सबभन्दा लामो अक्षांश रेखा कुन हो, भूमध्य रेखा हो है, त्यो कुरा याद राख्नु होला। सबभन्दा बढी गर्मी कहाँ हुन्छ, 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखामा। किन हुन्छ त्यो पनि म भन्छु। हेर्नुस्, यो हो हाम्रो इक्वेटर, यो सबभन्दा लामो, यसको क्यारेक्टरिस्टिक कि लामो छ। हेर्नुस् न, यदि यो स्याउ छ मानौ अनि यहाँको भाग हामी काट्यौँ भने के हुन्छ, सबभन्दा लामो भाग हुन्छ। त्यसैले सबभन्दा लामो कुन छ भन्दाखेरि इक्वेटर, भूमध्य रेखा, 0 डिग्री अक्षांश रेखा। यो भूमध्य रेखामा मानौ कि हेर्नुस् त, यो हाम्रो पृथ्वी छ अनि यो सूर्य छ। अब सूर्यबाट लाइट यहाँ आइरहेछ, सूर्य लाइट त जहिले पनि सिधा पर्छ, सिधा पर्छ। हाम्रो पृथ्वी यसरी घुमिरहेछ भनेको यो जुन छ नि, यो दुईटाको बिचमा, यो दुईटाको बिचमा यो 23.5 डिग्री, यो 66.5 डिग्री किन विभाजन गरे हो, त्यसको रिजन छ यसको पछाडि। यसलाई हिट जोन भन्छ। 23.5 डिग्री यता अनि 23.5 डिग्री यतासम्म हिट जोन छ, हिट जोन विभाजन गरेछ। त्यस्तै 66.5 डिग्री पनि एउटा हिट जोन हो, ट्रपिकल जोन जसलाई भन्छ, ट्रपिकल जोन। अनि यो भन्दा पछाडि पनि हिट जोन, हिट जोनलाई 3 भागमा डिभाइड गरेछ, त्यतातिर नजाऊ। तपाईँ मात्रै यो के बुझ्नु भन्दाखेरि यो जुन डिग्री विभाजन गरेछ नि, त्यो हिट, ताप वा टेम्परेचरको आधारमा विभाजन गरे हो। यो जुन भाग छ, यो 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 यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ सूर्यको प्रकाश जहिले पनि, अब जहिले पनि नभनौँ, सूर्यको प्रकाश सिधा पर्छ, लम्ब रूपमा पर्छ। त्यसैले सबभन्दा बढी गर्मी भनेको यही दुईटा, यो 23 डिग्री 23.5 डिग्री नर्थदेखि 23.5 डिग्री साउथको बिचमा हुने गर्दछ। 5 डिग्रीसम्म पनि हुन्छ, 5 डिग्री। तर म्याक्सिमम चाहिँ टेम्परेचर कहाँ हुँदो रहेछ भन्दाखेरि भूमध्य रेखा वरिपरि, यही बिच टाइम, यही बिचभित्र जुन जुन ठाउँहरू पर्छ त्यहाँ गर्मी। किनकि त्यहाँ सूर्यको प्रकाश के हुँदो रहेछ भन्दाखेरि लम्ब रूपमा पर्छ। अब हेर्नुस् त, सूर्यको यदि यहाँ एउटा सूर्य छ भने यहाँ त लम्ब रूपमा पर्ने भयो, तर यहाँ छड्के रूपमा पर्छ नै हल्का हल्का। अनि जति माथि गयो त्यति छड्के रूपमा पर्न थाल्छ। त्यसैले हामी भूमध्य रेखाबाट जति जति टाढा गयो भने त्यति के हुँदो रहेछ भन्दाखेरि टेम्परेचर कम हुँदै जान्छ। अनि लास्टमा पोलमा गएपछि टेम्परेचर माइनसमा पनि, ध्रुवमा त टेम्परेचर माइनसमा पनि हुन्छ। त्यो के कारण हो भन्दाखेरि सूर्यको लाइट जहिले पनि त्यतातिर छड्के परेको हुनाले गर्दाखेरि त्यतातिरको टेम्परेचर के हुन्छ भन्दाखेरि माइनसमा हुन्छ। एन्टार्क्टिका हेर्नुस् न, एन्टार्क्टिका तलपट्टि छ पृथ्वीको ग्लोबमा भने त्यहाँ के हुन्छ, हिउँ जमे हुन्छ। किनकि त्यो भूमध्य रेखाभन्दा धेरै डिग्री तल रहेछ, त्यसैले त्यहाँको टेम्परेचर एकदम लो हुँदो रहेछ। अब हेर्नुस् त, अर्को के कुरा थाहा हुनु पर्यो भन्दाखेरि यो हामीलाई 23.5 डिग्री उत्तरी अक्षांश, 23.5 डिग्री दक्षिणी अक्षांश, 66.5 डिग्री उत्तरी अक्षांश र 66.5 डिग्री दक्षिणी अक्षांश, र यो नर्थ पोल र साउथ पोल त मैले अघि नै भनिसकेको छु। यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। हेर्नुस् त, यो ट्रपिक अफ क्यान्सर, यो भनेको यसलाई भन्छ कर्कट रेखा, कर्कट रेखा उत्तरी अक्षांश हो। यो कर्कट रेखा कति डिग्री उत्तरी अक्षांश हो भन्दाखेरि 23.5 डिग्री। अनि याद कसरी राख्ने भन्दाखेरि उक @ हामी कसरी याद राख्छौँ, उक उत्तरतिर यदि 23.5 डिग्रीको कुरा गरिरहेछ भने, उत्तरतिर यदि 23.5 डिग्रीको कुरा गरिरहेछ भने त्यो के हो, कर्कट रेखा। दक्षिणतिर 23.5 डिग्रीको कुरा गरिरहेछ भने, दक्षिण मतलब भनेको दक्षिणी गोलार्धतिर 23.5 डिग्रीको कुरा गरिरहेछ भने त्यो के हो, मकर रेखा, मकर रेखा। अनि यसलाई याद कसरी गर्ने, दम भनेर। दक्षिणमा के छ, मकर रेखा। दक्षिणमा मकर रेखा छ भने उत्तरमा के छ, कर्कट रेखा। कति डिग्री वाला, 23.5 डिग्री वाला उत्तर हुनु पर्यो, 23.5 डिग्री वाला दक्षिण हुनु पर्यो। अनि भूमध्य रेखा 0 डिग्री भइहाल्यो।
तीनवटा हामी इम्पोर्टेन्ट रेखाहरू पत्ता लगाइसक्यौँ। के 0 डिग्री 23.5 डिग्री नर्थमा छ भने त्यसलाई के भन्छौँ? कर्कट रेखा। 23.5 डिग्री दक्षिणमा छ भने हामी के भन्छौँ? साउथमा छ भने त्यसलाई मकर रेखा भन्छौँ। अब आउँछ 66.5 डिग्री। 66.5 डिग्री हेर्नुहोस्, यो 66.5 डिग्री नर्थ र 66.5 डिग्री साउथ। यो उत्तरमा छ भने यसलाई हामी भन्छौँ सुमेरु वृत्त। सुमेरु वृत्त याद कसरी गर्ने? उस्सु। उस्सु भनेको उत्तरमा छ भने सुमेरु भयो, सुमेरु वृत्त। अनि दक्षिणमा छ भने दक्कु, कुमेरु वृत्त। यो 66.5 डिग्री दक्षिणी अक्षांशलाई के भन्दो रहेछ भन्दाखेरि कुमेरु वृत्त। 66.5 डिग्री उत्तरी अक्षांशलाई के भन्दो रहेछ भन्दाखेरि सुमेरु वृत्त। उस्सु दक्कु, उस्सु दक्कु। वृत्त कसरी याद गर्ने? 66.5 डिग्री उत्तरमा छ भने सुमेरु वृत्त, 66.5 डिग्री दक्षिणमा छ भने कुमेरु वृत्त भनेर हामी सम्झिन्छौँ। 90 डिग्री त हामीलाई थाहै छ कि नर्थ पोल भयो, अनि यो दक्षिणी ध्रुव भयो, साउथ पोल भयो भनेर हामीलाई त्यो कुरा थाहा छ। अब यहाँ मैले केही पोइन्ट लेखेछु। सबैभन्दा बढी ताप भिन्नता 20 देखि 30 डिग्रीसम्म हुन्छ। त्यो त हुने कुरै नै भयो नि। मैले के भने त यहाँ सूर्य छ भने यहाँ सबभन्दा लम्ब रूपमा यहाँ पर्छ। यो सबभन्दा बढी टेम्परेचर हुने भागै यही हो। तर योबाट यतातिर गयो भने नि, यतातिर गयो भने टेम्परेचर घट्दै जान्छ, घट्दै जान्छ। यहाँबाट यहाँसम्म स्वाट टेम्परेचर घट्छ है। यो जोन भनेको टेम्परेचर बढी भएको जोन हो। त्यसपछि मध्यम, अनि त्यसपछि यो त माइनसमा गइदियो भनेको सबभन्दा बढी 20 देखि 30 डिग्री, किनकि 23.5 डिग्री भन्दा उता चाहिँ हिट जोनलाई डिभाइड गरिदिएछ भने अन्तर कहाँ हुन्छ? सबभन्दा बढी 20 देखि 30 डिग्री। यही 20 देखि लिएर यही 30 डिग्रीको बिचमा सबभन्दा बढी टेम्परेचरको डिफरेन्सेस होला। त्यस्तै हेर्नुहोस् त, सबैभन्दा बढी विविधता 20 डिग्री उत्तरीदेखि अक्षांशदेखि 50 डिग्री अक्षांशसम्म छ। सबभन्दा बढी विविधता भनेको 20 यहाँदेखि अब 50 डिग्री, किनकि यहाँको टेम्परेचर चाहिँ विविधता किन छ भन्दाखेरि जीवजन्तुहरूलाई या एकदम सुहाउँदो खालको टेम्परेचर भनेको कहाँदेखि कहाँसम्म छ भन्दाखेरि 20 डिग्रीदेखि 50 डिग्री अक्षांशसम्म। चाहे त्यो जनावरको लागि होस्, चाहे त्यो मानिसको लागि होस्, चाहे त्यो वनस्पतिहरूको लागि होस्, सबभन्दा बढी विविधता कहाँ छ भन्दाखेरि 20 डिग्री उत्तरी अक्षांशदेखि 50 डिग्रीसम्म। 5 डिग्री तल माथिलाई कटिबद्ध रेखा भनिन्छ। कटिबद्ध 5 डिग्री तल हेर्नुहोस्, यो हाम्रो पृथ्वीको इक्वेटर हो, भूमध्य रेखा हो। यो भन्दा माथि 5 डिग्री र यो भन्दा तल 5 डिग्री। यति गर्मी हुन्छ नि कि त्यहाँ हावा नै नभए जस्तो फिल हुन्छ, या हावा भए पनि त्यो शान्त तरिकाले बगिरहेको हुन्छ। त्यसैले त्यसलाई के भन्छ? कटिबद्ध रेखा। 5 डिग्री तल र माथिलाई के भन्छ? डोल्ड्रम। त्यहाँ हावा नभए जस्तो फिल हुन्छ। 15 डिग्रीदेखि 25 डिग्रीसम्मको अक्षांशलाई के भनिन्छ? घोडे अक्षांश। अब हेर्नुहोस्, 15 डिग्रीदेखि 25 डिग्रीसम्मको अक्षांशलाई किन घोडे अक्षांश भनिन्छ भन्दाखेरि यो याद गरिहाल्नु होला। घोडे अक्षांशको कहाँदेखि कहाँसम्म छ भन्दाखेरि 15 डिग्रीदेखि 25 डिग्रीसम्म। त्यति पहिलाको समयमा इक्वेटर भन्दा 15 डिग्रीदेखि 25 डिग्रीमा जब समुद्रहरूको समुद्रहरू थियो त्यहाँ यो अवस्थितिमा 15 डिग्रीदेखि 25सम्म। अनि त्यहाँ बिना जहाज, इन्जिनवाला जहाज हुन्थ्यो त्यति बेला। पाल टाँगेर पुरै हावाको जता लग्थ्यो, हावाको दिशाबाट मान्छेहरू सफर गर्थे। अब त्यति बेला त्यो जहाजलाई किनारमा उतार्न नसक्दा घोडाहरूको सहायताले के गरेथ्यो भन्दाखेरि जहाजलाई किनारमा ल्याएको थियो। त्यसैले त्यसलाई के भन्छ? घोडे अक्षांश। कुनलाई? 15 डिग्रीदेखि 25 डिग्री। घोडे अक्षांश किन भन्छ भन्दाखेरि त्यसको पछाडिको पनि मैले लजिक भनिसकेँ। गर्जनेवाला चालिसा भनेको 40 डिग्रीदेखि 60 डिग्री उत्तरी अक्षांशलाई के भन्छ? गर्जनेवाला चालिसा। हेर्नुहोस् न, 40 डिग्रीदेखि 60 डिग्री, 40 डिग्रीदेखि कतै यतै होला, 40 डिग्रीदेखि 60 डिग्रीलाई गर्जनेवाला चालिसा भन्छ। यो पछाडि के स्टार्ट भइदिन्छ भन्दाखेरि गर्जनेवाला चालिसा पछि ध्रुवीय जलवायुहरू स्टार्ट हुन थाल्छ है। यो कुरा याद राख्नु होला। यति धेरै कुरा हामी यहाँबाट इम्पोर्टेन्ट अक्षांश रेखाहरूको बारेमा थाहा पायौँ। त्यसपछि म अर्को उसमा जान्छु। ल हेर्नुहोस्, त्यसपछि यो हाम्रो
अक्षांश रेखाले देखाइरहेछ कि कुन कुन कन्टिनेन्टहरू कहाँ परिरहेछ है। अनि कुन कुन कन्टिनेन्टमा मैले यहाँ यो पोइन्ट पनि डिस्कस गरिसकेको छु। सबैभन्दा बढी गर्मी भूमध्य रेखा नजिकको हुन्छ अनि त्यो कुरा प्रुफ पनि हुन्छ। हेर्नुहोस् त, यो अफ्रिका हो अनि यो भूमध्य रेखा हो हाम्रो। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ है। यो भूमध्य रेखा हो। सबभन्दा तातो कन्टिनेन्ट कुन हो भन्दाखेरि अफ्रिका। त्यसको मेन रिजन के हो कि भूमध्य रेखाले त्यसलाई के गरेछ, बिचबाट काटेको रहेछ। त्यसको तलपट्टि पनि अनि माथिपट्टि पनि के हुँदो रहेछ, गर्मी नै हुँदो रहेछ। जस्तै यो साउथ अमेरिका, यतातिरको कन्ट्रीमा चिसो हुन्छ साउथ अफ्रिका, तर यतातिर जो अर्जेन्टिनाहरू छन्, स्पेनहरू छन्, जुन जुन कन्ट्री भए पनि त्यो कन्ट्रीहरूमा गर्मीयाममा लास्टै गर्मी हुने गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। यहाँभन्दा हामी माथि गए पनि ध्रुवसम्म पुगेपछि चिसो बढ्दै जान्छ या तापक्रम घट्दै जान्छ। यो भन्दा भूमध्य रेखाभन्दा तल आए पनि के हुँदो रहेछ भन्दाखेरि तापक्रम घट्दै जान्छ। भूमध्य रेखाको नजिक जहिले पनि तापक्रम म्याक्सिमम हुन्छ। किन हुन्छ भन्दाखेरि त्यहाँ सूर्यको प्रकाश लम्ब रूपले 90 डिग्री एंगल बनाएर परिरहेको हुन्छ, समान रूपमा परिरहेको हुन्छ। त्यसैले यहाँ सबभन्दा बढी टेम्परेचर हुन्छ है। त्यो कुरा तपाईँ अब अर्को यहाँ नयाँ तपाईहरुको लागि वर्ड होला यो ग्राटिक्युल्स। ग्राटिक्युल्स भनेको अहिले म देशान्तर रेखाको बारेमा केही भनेको छैन हजुरहरुलाई, तर जति बेला देशान्तर रेखा अब यस पछाडी जब पढाउँछु नि त्यति बेला देशान्तर रेखा भनेको यो हो। उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखाहरू हो। यो पनि काल्पनिक रेखै हो। 180 वटा यो हुन्छ भने त्यो 360 वटा हुन्छ। यो वृत्ताकार हुन्छ भने त्यो अर्धवृत्ताकार हुन्छ। त्यो सबै कुरामा भन्ने नै छु, तर मेन कुरा के बुझ्नु भन्दाखेरि ग्राटिक्युल्स भनेको यो जुन यसरी गछ अक्षांश रेखा अनि यसरी आइरहेछ देशान्तर रेखा, अनि यो जुन ग्राफ जस्तो कोठा कोठाहरू बनिरहेछ नि त्यसैलाई के भन्छौँ हामी, ग्राटिक्युल्स। यो सबै के हो, ग्राटिक्युल्स हो। यो कोठाहरू के हो, ग्राटिक्युल्स हो। हेर्नु न एन्टार्क्टिका यहाँ छ। एन्टार्क्टिका हेर्नुस् त यहाँबाट कति टाढा छ, त्यसैले एन्टार्क्टिकाको टेम्परेचर जहिले पनि के हुन्छ, माइनसमा हुन्छ। अनि अक्षांश रेखाको उपयोगिता केमा हुन्छ भन्दाखेरि कुनै पनि ठाउँको दूरी पत्ता लगाउनको लागि, जस्तै 4 डिग्री मानौ कि यो यहाँबाट 4 डिग्री यो ल मानौ कि यहाँबाट 4 डिग्रीमा छ भने दूरी कसरी हामी पत्ता लगाउन सक्छौं। 4 डिग्री 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ भने 4 डिग्री नर्थ छ भने हामी के गर्दिन्छौं, 4 लाई 111 किलोमिटरले मल्टिप्लाई गर्दिन्छौं। जति आउँछ त्यति टाढा त्यो कन्ट्री या त्यो ठाउँ लोकेटेड होला भनेर हामी पत्ता लगाउन सक्छौं। दूरी पत्ता लगाउन सकिन्छ। अर्को के पत्ता लगाउन सकिन्छ भन्दाखेरि कुनै पनि ठाउँको जलवायु पत्ता लगाउन सकिन्छ, किनकि हामीलाई टेम्परेचर थाहा छ, हिट जोन थाहा छ। हिट जोन थाहा भइसकेपछि हामी कुन कुन टेम्परेचरमा कस्तो कस्तो बिरुवाहरू या कस्तो कस्तो क्लाइमेट हुन सक्छ भने त्यो हिसाबले हामी के गर्न सक्छौं, त्यो पनि पत्ता लगाउन सक्छौं। यसको काम के हुन्छ, दूरी र अर्को के पत्ता लगाउनु भन्दाखेरि जलवायु सम्बन्धी मेनली हामीलाई ज्ञान दिन्छ है। अक्षांश रेखाले के गर्छ, जस्तै यो 45 डिग्री साउथ छ। 45 डिग्री साउथ छ भने यहाँबाट साउथ हेमिस्फियरमा भएको कारणले यो 45 डिग्री साउथ रिप्रेजेन्ट गरे अक्षांश रेखालाई। यो 45 डिग्री नर्थ किन दिएछ, किनकि यो नर्थ हेमिस्फियरमा छ भने यहाँबाट 45 डिग्री नर्थ भएको कारणले हामी के बुझ्छौं कि यो कुनै कुरा यहाँ अवस्थित छ भने हामी के भन्छौं, 45 डिग्री नर्थ। यसरी हामी कुनै पनि ठाउँको अवस्थिति पनि के को आधारमा पत्ता लगाउन सक्छौं, अक्षांश रेखाको आधारमा। यति भन्दै अक्षांश रेखाको बारेमा यति तपाईहरुलाई थाहा छ भने तपाईहरु सजिलै कुनै पनि क्वेशन गर्न सक्नुहुन्छ। अनि यति भन्दै म तपाईहरुबाट बिदा हुन्छु। अर्को क्लासमा चाहिँ देशान्तर सम्बन्धी जानकारी लिएर आउने नै छु। त्यति बेलाको लागि हस्त धन्यवाद।